नमस्ते, म दामोदर लोहानी। मेरो पर्सनल युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। हामी फ्लटरको इन्ट्रोडक्टरी कोर्स अथवा ट्युटोरियल सिरिज सुरु गर्दैछौँ र यो चाहिँ त्यो सिरिजको इन्ट्रोडक्सन भिडियो हो। यसमा यो सिरिजमा हामी के लर्न गर्छौँ र यो सिरिज स्टार्ट गर्नको लागि बेसिक के चाहिन्छ तपाईँलाई मैले के एज्युम गर्छु यो स्टार्ट गर्दा भनेर भन्छु है त। सो फर्स्टमा यो सिरिज चाहिँ हामी फ्लटरको बेसिक सिक्छौँ अनि यसमा चाहिँ म के एज्युम गर्छु भन्दाखेरि तपाईसँग अलरेडी बेसिक प्रोग्रामिङको नलेज छ एउटा, अर्को तपाईसँग बेसिक डाटको पनि नलेज छ। अब डाटको कुरा गर्दा चाहिँ तपाईसँग यदि बेसिक प्रोग्रामिङको नलेज छैन भने त यो कोर्स तपाईँलाई सुइटेबलै हुँदैन। तर यदि बेसिक प्रोग्रामिङको नलेज छ भनेको कुनै एउटा प्रोग्रामिङ ल्याङ्ग्वेज, अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ ल्याङ्ग्वेज गरिसक्नु भएको छ हल्का फुल्का भने चाहिँ तपाईँले डाट सजिलै गर्न सक्नुहुन्छ। अनि डाट जान्नको लागि कहाँ जाने त? तपाईँ यदि बेसिक प्रोग्रामिङ कुनै एउटा ल्याङ्ग्वेजमा मजाले गरिसक्नु भएको छ भने डाटको बेसिक जान्नको लागि यो dart.devको ल्याङ्ग्वेज टुर भन्ने छ है, यसको लिङ्क म राखिदिन्छु। यो ल्याङ्ग्वेज टुरमा जानुभयो भने चाहिँ तपाईँले सर यो हेर्दाखेरि नै डाटको चाहिँ तपाईँले कसरी काम गर्छ भन्ने कुरा जान्नुहुन्छ के, यदि तपाईँले प्रोग्रामिङ गरिसक्नु भएको छ भने है। तर यदि कहिले नि प्रोग्रामिङ गर्नु भएको छैन भने चाहिँ यो तपाईँले बुझ्नुहुन्न र यो सिरिज पनि तपाईँको लागि सुइटेबल हुँदैन। त्यसको लागि मेरो बेसिक प्रोग्रामिङ सिरिज जुन म 1000 जना पुगेपछि स्टार्ट गर्छु भनेको छु, 1000 जना सब्सक्राइबर, त्यसको लागि वेट गर्न सक्नुहुन्छ। त्यसमा चाहिँ म बेसिक प्रोग्रामिङ कभर गर्छु जसमा डाटको पनि बेसिक्स मैले कभर गर्छु है त। सो त्यो एउटा एजम्सन भयो। नेक्स्ट अर्को चाहिँ के छ त भन्दाखेरि तपाईँले फ्लटर इन्स्टल गर्नुपर्छ। त्यो चाहिँ कहाँ गएर गर्ने त भन्दाखेरि flutter.dev/docs/getstarted/install है त। यो लिङ्कमा जानुभयो र आफ्नो अपरेटिङ सिस्टम चुज गर्नुभयो, जस्तो विन्डोजमा जानुभयो भने यहाँबाट फ्लटर एसडिके डाउनलोड गर्ने। अनि यो एक्ज्याक्ट स्टेपहरूलाई तपाईँले यदि फलो गर्दै जानुभयो भने चाहिँ तपाईँले सक्सेसफुल्ली यो फ्लटर डक्टर रन गर्न सक्नुहुन्छ। अनि सँगसँगै तपाईँले एन्ड्रोइड एसडिके पनि इन्स्टल गर्नुपर्ने हुन्छ जुन यहाँ देखाएको छ है। अनि एन्ड्रोइड इमुलेटर यदि डिभाइस स्लो छ, तपाईँको कम्प्युटर स्लो छ, इनफ ऱ्यामहरू छैन भने चाहिँ इमुलेटरको सट्टा आफ्नो डिभाइस युज गर्नु होला। अनि कोड एडिटर चाहिँ म के सजेस्ट गर्छु त भन्दाखेरि VS कोड। सो गेट स्टार्टेड/एडिटरमा जानुभयो भने चाहिँ सेटअप एन्ड एडिटर भनेर आउँछ। अनि तपाईँले बोथ एन्ड्रोइड स्टुडियो र भिजुअल स्टुडियो कोड युज गर्न सक्नुहुन्छ, इभन इम्याक्स पनि भनिरहेछ। अब म चाहिँ भिजुअल स्टुडियो कोडमै यो सिरिज रन गर्छु, तपाईँले पनि यसमै फलो गर्न सक्नुहुन्छ है। यसमा चाहिँ तपाईँले फ्लटरको एक्सटेन्सन इन्स्टल गर्नुपर्ने हुन्छ VS कोडमा है त। सो यति गरिसकेपछि तपाईँ यो कोर्स स्टार्ट गर्न सक्नुहुन्छ। अब म चाहिँ कोर्स स्टार्ट गर्छु नेक्स्ट भिडियोमा। अनि यो चाहिँ एकदम बेसिक कोर्स हुन्छ। यसमा चाहिँ हामीले फ्लटरको एकदम बेसिक्स कुराहरू कभर गर्छौँ, जस्तो फ्लटर भनेको के हो, विजेट भनेको के हो, फ्लटर एप कसरी बन्छ, हाइब्रिड भनेको के हो, यस्ता कुराहरू चाहिँ म कभर गर्ने प्रयास गर्छु। अनि यसमा चाहिँ हामी खतरा फुल फ्लेज्ड एप बनाउँदैनौँ, एउटा बेसिक एप बनाएर फ्लटर एप कसरी बन्छ, कसरी हरेक चिजहरू फ्लटरमा हरेक कामहरू कसरी गर्न सकिन्छ, जस्तो प्लगइन प्याकेजहरू कसरी चलाउने, त्यस्तो कुराहरू बेसिक सिक्छौँ। अनि यो सिकिसकेपछि चाहिँ तपाईँ आफैले प्र्याक्टिस गरेर, कसैको ट्युटोरियल फलो गरेर अथवा आफैले एउटा पर्सनल प्रोजेक्ट चोइस गरेर म यो गर्छु भनेर आफैले स्टार्ट गरेर अनि सेल्फ लर्न गर्दै होइन, आएको समस्याहरू इन्टरनेटमा खोज्दै, अरूको गिटअपमा अरूले गरेको प्रोजेक्टहरू हेर्दै तपाईँले यो बेसिक जानिसकेपछि चाहिँ आफै लर्न गर्न सक्नुहुन्छ भन्ने मलाई विश्वास छ। अनि यो गर्दाखेरि म चाहिँ तपाईँलाई डिबगिङहरू जस्तो कसरी डिबग गर्ने, एरर आउँदाखेरि कसरी गुगलमा खोज्ने, त्यस्तो कुराहरू पनि सिकाउने प्रयास गर्छु, ताकि यसको कम्प्लिसन पछि यो सिरिज कम्प्लिट तपाईँले गरिसक्नु भएपछि चाहिँ आफैले तपाईँले फ्लटर फर्दर स्टडी गर्न सक्नुहुन्छ। यो भिडियो हेरिदिनु भयो, धन्यवाद। लाइक, सेयर र सब्सक्राइब गरेर च्यानललाई अगाडि बढाइदिनु होला। जति तपाईँले च्यानललाई सहयोग गर्नुहुन्छ त्यति नै म यसमा फोकस गरेर कन्टेन्टहरू हाल्छु। हवस् त, धन्यवाद।